व्यवसायिक रूपमा चाहिँ म टुरिज्मको गाइड हो। ए टुरिस्ट गाइड चाहिँ गर्नुहुन्थ्यो? हजुर। भनेपछि तपाईँ विभिन्न ठाउँहरूमा घुम्ने अनि टुरिस्टहरूलाई चाहिँ घुमाउने गर्नुहुन्थ्यो, अहिले चाहिँ माछालाई चाहिँ घुमाइरहनु भएको छ? हजुर, होइन यो चाहिँ माछालाई घुमाउँ। हजुर, सुरुमा चाहिँ यहाँ यो एरियामा बस्दाखेरि जेलभित्र बसे जस्तै भनौँ न, हजुर हजुर, अलिक गाह्रो भयो क्या एक दुई महिना चाहिँ। नेपालीहरूको बानी के छ भने थोरै थोरै कमाइ गरेर नजाने कि एकैचोटि झ्याप्पै खोज्ने, होइन तपाईँको एकैचोटि झ्याप्पै कमाइ गरेर खाने बानी जस्तो सोच गर्दो रहेछ के। अब कृषिमा दुःख छ हेर्नुहोस्, लगानी गरेर दुई तिन वर्ष पाँच वर्ष मात्रै उत्पादन हुन्छ, त्यति बेला मात्रै पैसा आउने हो। म एक दुई वर्ष अब एक वर्षसम्म मैले पैसा देखेन यहाँ बसेर, म दुई वर्ष। हजुरको इन्टरभ्यू नि तलतिर ऊ त्यहाँ गर्ने कि हुन्छ, तपाईँहरूलाई जहाँ लाग्छ त्यस्तै गरे पनि हुन्छ। मेरो नाम चाहिँ इन्द्र गुरुङ हो, म हाल चाहिँ धार्चे पाँच सिङ्लाबाट हो। खास चाहिँ यहाँ व्यवसायले गर्दाखेरि यो खोर्ला बिचमा बस्न आएको। ए यो फर्मको नाम चाहिँ? यो फर्मको नाम चाहिँ धार्चे रेम्बो ट्राउट, हजुर अर्ग्यानिक होम भन्छ, यो चाहिँ व्यक्तिगत हो। जस्तो यो सञ्चालन गर्नुभएको कति समय भयो यहाँले? यो रिसर्च चाहिँ चलाएको चाहिँ कम्ती दस वर्ष भयो। यो एरियामा चाहिँ सबसे फर्स्ट रिसर्च चाहिँ यो होटेल खोलेको चाहिँ, अनि यहाँबाट पछि चाहिँ मनासुरु पदयात्रा सुरु भएको। कृषि फार्म यो माछा पालन चाहिँ एक वर्ष भयो मेरो। ट्राउटको कन्सेप्ट चाहिँ कसरी आयो, यो चाहिँ यही नै गर्छु भनेर चाहिँ कसरी सोच्नु भयो सुरुमा? यो चाहिँ मेरो सोचभन्दा पनि मेरो दाईको सोच हो यो, अनि मेरो दाईले चाहिँ कृषिमा एकदम पहिलेदेखि नै जमानादेखि नै इन्ट्रेस्ट गर्नुहुन्थ्यो, उहाँले आइडिया दिनुभएर यो सबै हामी दाजुभाइ मिलेर बनाएको हो। खास चाहिँ होइन एक्लै व्यक्तिगत एक्लै होइन, दाजुभाइ सबै परिवार मिलाएर सबै लगानी गरेर बनाएको, अनि यो चाहिँ दाईको आइडिया हो, लक्ष्मण गुरुङको आइडिया। कहाँबाट सिक्नुभयो यो चाहिँ तालिमहरू अथवा कुनै ट्रेनिङहरू कहाँबाट लिनुभयो? मैले यो चाहिँ सिन्धुपाल्चोकमा गएर सिकेको ट्रेनिङ चाहिँ, माछा पालनको ट्रेनिङ चाहिँ दुई हप्ता जति बस्यो उतै, काम गरियो पनि, अनि अलिक चिसो ठाउँमा काम पनि गरियो, रमाइलो पनि भयो, सिक्यो पनि, त्यसको पछि यहाँ आएर हालेको मैले। हजुर, अनि त्यहाँ सिन्धुपाल्चोकमा गएर तपाईँले एउटा लेभलको ट्रेनिङ लिनुभयो, अनि त्यस पछाडि त्यहाँ गएर एउटा सपना त बुन्नु भएको थियो होला, कन्सेप्टमा त म चाहिँ यहाँ गएर यस्तो गर्छु भनेर त सोच्नु भएको थियो होला। ठ्याक्कै उहाँको ट्रेनिङ लिएको र यहाँ आएर प्र्याक्टिकल गर्दा के फरक पाउनुभयो? होइन धेरै फरक हुँदो रहेछ, प्र्याक्टिकलमा चाहिँ र ट्रेनिङमा धेरै फरक हुँदो रहेछ। ट्रेनिङमा त हुँदा अब पहिल्यै तयार भएर सिक्नु मात्रै सिकेको, हेर्नु मात्रै हेऱ्यो, कसरी दाना कसरी बनाउने, माछाको हेरचाह कसरी गर्ने, कुन टाइममा दाना दिने होइन, अनि सरसफाइ कसरी गर्ने, आफैले ल्याएर गरिसकेपछि चाहिँ दुःख रहेछ धेरै, अलिक गाह्रो। अब सुरु सुरुमा हालेको अलिक मरियो पनि, अनि चिसो भएर पनि होला, अब काम गर्नै नसक्ने जस्तो, अब राति पनि फर्स्ट टाइम पनि आति अलिक आतिएको जस्तो पनि भयो, जस रमाइलो पनि भयो, काम गर्दाखेरि अनुभव नयाँ अनुभव पनि पायो। अनि यो एरियामा चाहिँ पहिलो फिस फार्म भनौँ न रेम्बो ट्राउटको, यो कसैले यसो पालेको थिएन, वाओ सबै आउँछ र वाओ भन्छ। सुरुमा यसरी अहिलेसम्म तपाईँको बुढी गण्डकीमा गएर माछा मारेर लिएर खाने बानी परेको मान्छेहरू अथवा यहाँलाई पनि पहिला त बुढी गण्डकीमै गएर मार्नुहुन्थ्यो होला, अहिले चाहिँ आफूले व्यावसायिक रूपमा ट्राउट फार्म सञ्चालन गर्दै गर्दा तपाईँका परिवार आफन्त अनि त्यसबाट चाहिँ छरछिमेक अथवा यो समाजले चाहिँ के भन्नुभयो, कस्तो चाहिँ प्रतिक्रिया दिनुभयो यहाँलाई? होइन यहाँको मान्छेहरूले चाहिँ एकदम पोजिटिभ सेन्सले हेरिराख्नु भएको छ, ओहो यस्तो पनि गर्नु सक्दो रहेछ है भने, अब थाहा भएन नि त उहाँहरूलाई पहिला, एकदम आधुनिक तरिकाले बनाएको फर्म हो होइन, अनि त्यस कारणले उनीहरूले यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ, पानी सफा चाहिँ हुँदो रहेछ, ओहो यो माछा चाहिँ यहाँनिरको मान्छेले के सोच्यो भने यसमा त काँडा छैन भन्दो रहेछ कि है, अब माछा स्वादै छुट्टै छ भन्छ कि होइन, पहिला थाहा भएन उनीहरू, अब पकाएर खाने तरिका पनि भएन, अब बिस्तारै सिक्दै गएछ प्रायः जस्तो मान्छेहरू। अहिले चाहिँ यो गोर्खामा मात्रै यो चाहिँ फर्म चाहिँ पहिला फर्स्ट भएर सबै आइरहेछ कि घुम्नलाई, यस्तो गरे ओहो धेरै राम्रो गर्नुभएछ भन्नुहुन्छ सबैजनाले है, अब हेरौँ भविष्यमा कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ। अहिले चाहिँ अहिलेसम्म चाहिँ कस्तो अनुभव भयो यो माछा पालनबाट? अहिलेसम्म त अनुभव त ठिकै भनौँ, अब भाइहरू छ यहाँ, सबै परिवारहरू छ, बुढीहरू छ, दाई आउनुहुन्छ, दाइले पनि हेर्नुहुन्छ, हल्का अलिक गाह्रो चाहिँ गाह्रो रहेछ माछा पालनमा मेरो अनुभवमा चाहिँ है, किन भन्दाखेरि अरू चिज जस्तो होइन यो सेन्सिटिभ रहेछ, अब कहिले चाहिँ पानी फोहोर भइदिने, कहिले अब बाहिर उफ्रिदिने, अनि पानी झरी पर्दाखेरि पनि अलि टेम्परेचर पानीको नमिल्ने के, कहिले तातो भइदिने, त्यही भएर अलि राति पनि हेर्नुपर्ने हुने, कहिले अब मूल अलि टाढा छ मेरो, त्यही भएर अलि पानी परेको बेला पनि मूल जानलाई अलि टाढा पर्ने, अलि गाह्रो चाहिँ गाह्रै रहेछ यो। कहाँबाट ल्याउनु भयो यसको बिउहरू चाहिँ? बिउ मैले सिन्धुपाल्चोकबाट ल्याएको। सिन्धुपाल्चोक कुन प्रजातिको छ यहाँ? यो चाहिँ अहिले यो रेम्बो ट्राउटको चाहिँ चार थरीमा चाहिँ यो चाहिँ तेस्रो नम्बरमा पर्छ, यो चिसोमै हुने हो, यो चाहिँ अलि मध्यम वर्गको ठुलो पनि हुँदैन, यो मेरोमा चाहिँ सात 750
800-900 ग्रामसम्म मात्रै हुन्छ त्योभन्दा बढी छैन. अनि खासै गोल्डेन हो यो चाहिँ होइन, गोल्डेन भन्छ यसलाई चाहिँ, गोल्डेन भएर अलि सानै हुँदो रहेछ, त्योभन्दा धेरै ठुलो चाहिँ हुँदैन. यो ट्राउट सञ्चालन गर्दा सुरुमा कति जति लगानी लगाउनु भएको थियो भन्दा पनि अहिले ट्राउट सञ्चालनलाई यो ट्राउट फार्मको मात्रै जग्गा बाहेक चाहिँ मेरो 50-55 जति गयो होला, 50 लाख जति चाहिँ गएछ यो सञ्चालन गर्दै गर्दै. यो ट्राउटको फार्मको लागि मात्रै, अनि रिसर्चको चाहिँ अब झन्डै 1.5 करोड जति, अनि दाना फ्याक्ट्री र दानाको र मेसिनहरू चाहिँ छुट्टै छ. यताउता गर्दाखेरि जन अनि अनुदान पनि छ हल्का. यताउता गर्दाखेरि यो सबैको गर्दाखेरि झन्डै 3 करोड चाहन्छन् चाहिँ लगानी लगानी चाहिँ रहेको छ. यो सञ्चालन गर्दै गर्दा तपाईँलाई सम्बन्धित निकाय अथवा स्थानीय तह अथवा ज्ञान केन्द्रहरूबाट कस्तो कस्तो सहयोग प्राप्त गर्नुभएको छ अहिलेसम्म? त यो कृषिमा चाहिँ अब यो फर्ममा चाहिँ हामीलाई सहयोग धेरै गरिरहेको भएको छ सबैतिरबाट, अनि गाउँपालिकाबाट पनि सहयोग छ, अनि केन्द्रबाट पनि सहयोग छ. यसको लागि अब जिल्लाबाट पनि हस्पिटल जिल्ला गोर्खा जिल्लाबाट पनि अलिकति फोनसोन गरेर के छ कसो छ भन्ने सोधपुछ भइरहेको छ. केही सामग्रीहरू चाह्यो भने भन्नुहोस् है भन्नुभएको छ, तर मैले अहिलेसम्म त्यस्तो केही लिएको चाहिँ छैन. तर प्रदेश सरकारबाट चाहिँ अनुदान चाहिँ दिनुभएको छ हामीलाई. सम्बन्धित निकायबाट प्राप्त हुने सहयोगबाट सन्तुष्ट हुनुहुन्छ तपाईँ? अहिले चाहिँ मैले माग गरे पनि छैन, सन्तुष्टै छ भनौँ न. अनि यो सञ्चालन गर्दै गर्दा हेर्ने चाहिँ कतिजना हुनुहुन्छ, आफै हेर्नु भएको छ कि अथवा? अहिले चाहिँ सुरुवातमा त अहिले नै भाइ छ मेरो, यहाँ मेरो भाइ छ, म आफै खटिरहेको छु बिहान बेलुकै, अनि बुहारी पनि छ, बुढीहरू छ, अनि छोराछोरीहरू छ, पालोपालो हेर्छु. अनि यो सञ्चालन गर्दै गर्दा के चुनौतीहरू अथवा समस्याहरू चाहिँ के भोग्नु भएको छ? चुनौतीहरू त छ अब तपाईँको हाम्रोमा यो दाना सुरु सुरुमा यो रोडले गर्दाखेरि दानाको समस्या भयो. अब मेटेरियलहरू यहाँ बोकेर ल्याउनु पर्ने, खचरमा ल्याउने ढुवानीमा होइन, अनि खचर ढुवानी अति महँगो हो, अनि ट्रान्सपोर्टेसनले गाह्रो भयो क्या अरूभन्दा नि, अनि बर्खाको बेलामा खोला तर्न नसक्ने भनेको समयमा मेटेरियलहरू नआइदिने गर्दाखेरि चाहिँ समस्या चाहिँ भयो. अहिले त त्यो समस्या चाहिँ छैन. अहिले यो अब हिउँदमा चाहिँ त्यस्तो हुँदैन, हिउँदमा चाहिँ यहीँसम्म गाडी आउँछ त्यही भएर. अनि फेरि यो सुरुको वर्ष भएर पनि होला मलाई अहिले गाह्रो जसरी भइहाल्छ. अनुभव गर्दै हुनुहुन्छ जस्तो यहाँले ट्राउट फार्म सञ्चालन गर्नुभन्दा पहिला चाहिँ के काम गर्नुहुन्थ्यो? ए म ट्राउट फार्मभन्दा अगाडि चाहिँ व्यावसायिक रूपमा चाहिँ म टुरिज्मको गाइड हो. ए टुरिस्ट गाइड चाहिँ गर्नुहुन्थ्यो? हजुर. भनेपछि तपाईँ विभिन्न ठाउँहरूमा घुम्ने अनि टुरिस्टहरूलाई चाहिँ घुमाउने गर्नुहुन्थ्यो, अहिले चाहिँ माछालाई चाहिँ घुमाइरहनु भएको छ? हजुर. होइन यो चाहिँ माछालाई घुमाउँ. हजुर. लकडाउन भयो नेपालमा 2-3 वर्ष जति भयो, अब टुरिस्ट चल्या होइन, अनि म चाहिँ फ्रेन्च गाइड हो खास चाहिँ, धेरै वर्ष भयो काम गरेर, अनि त्यहाँबाट धेरै ठाउँ पनि घुमियो, यस्तो माछा फार्महरू पनि घुमियो, धेरै देश विदेश पनि गयो. त्यही भएर अब यो बिस्तारै लकडाउनको सदुपयोग गरेको जस्तो पनि भनौँ, आफ्नो व्यवसाय नै भयो. लकडाउन हुँदाखेरि उता काम भएन अनि यता पेसालाई चाहिँ यता डाइभर्ट गर्नुभयो. टुरिस्ट गाइड गर्दाको जिन्दगी र यहाँ यसरी तपाईँ त हिँडिरहने मान्छे, देश विदेश घुमिरहने मान्छे, हराभरा हेर्ने बानी लागेको मान्छेलाई ठ्याक्कै घरमै कुजिएर अथवा घरकै वरपरमा बसेर काम गर्दा सुरु सुरुमा अप्ठ्यारो भयो कि अथवा एडप्ट गर्नुभयो? होइन अप्ठ्यारो चाहिँ भयो, अब आनी बानी भनौँ न, अब हामी त घुमिरहनु पनि प्रत्येक घन्टामा नयाँ नौलो मान्छेसँग कुरा गर्ने मान्छे, अनि बोली फेरेर कुरा गर्ने, अब नयाँ खानुपर्ने, नयाँ ठाउँ जाने गर्दाखेरि सुरुमा चाहिँ यहाँ यो एरियामा बस्दाखेरि जेलभित्र बसे जस्तै भनौँ न, अलिक गाह्रो भयो क्या 1-2 महिना चाहिँ. अनि पछि काम गर्दै गयो, अब अलिक बिजी भयो, बानी हुँदै गयो, त्यही अहिले एडजस्ट भएर छ. टुरिस्ट गाइड गर्दाखेरि मासिक अथवा वार्षिक रूपमा कति जति आम्दानी हुन्थ्यो के थियो? वार्षिक भन्दा पनि अब नेपालको खास जम्मा 2-4 महिना त हो सिजन, 2 सिजन हुन्छ, 2 सिजनमा अब दिनको हिसाबले काम गरिने हो हामीले. अब कहिले हुन्छ अब 4-5 लाख हुन्छ वार्षिकमा, कहिले 6-7 लाख नै हुन्छ, कहिले 2 लाख 1 लाख हुन्छ, त्यस्तै हुन्छ. एक्ज्याक्ट हुँदैन, अब डे वेजेसमा काम गर्ने हो हामी, डेली वेजेसमा काम गर्ने हो. जस्तो तपाईँहरूले त लगानीको हिसाबले पनि एकदमै धेरै गर्नुभएको रहेछ, बजारको अवस्था कस्तो छ? माछाहरू कता कता बिक्री गर्नुहुन्छ अहिलेलाई? त लोकल मार्केटै भनौँ, यहीँ भइरहेछ. अनि बाहिर भन्नाले अब यो गोर्खासम्म यहाँ माथि फिल्म यता यहीँ गाउँसम्म गइरहेछ. अनि अलिकति
मार्केटिङको लागि चाहिँ काठमाडौँतिर पनि गइरहेछ 50 किलो 10 किलो 20 किलो हप्तामा यसो चिन्जानले गइरहेछ जस्तो यहाँ बुढी गण्डकीको माछा खाने बानी परेका यहाँको स्थानीय बासिन्दाहरूलाई तपाईँले ट्राउटको माछा खुवाउँदाखेरि बुढी गण्डकीको यहाँको लोकल माछा र यसमा चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो उहाँहरूले अलिक फरक प्रतिक्रिया दिनुभयो उहाँहरूले अब स्वादमा पनि फरक भयो भन्नुभयो होइन प्रायः जस्तो मान्छेले चाहिँ अब फर्मको माछा भनेपछि अब मिठो हुँदैन भन्ने सोच गर्दो रहेछ होइन किनभने यहाँ त लोकल माछा छ नि त यहाँको बुढी गण्डकीको फ्रेस माछाहरू पाउँछ नि त होइन अनि त्यसको स्वाद र यो स्वाद चाहिँ अलिक फरक हुँदो रहेछ भन्छ तर प्रायः जस्तो मान्छेले चाहिँ उस्ता उस्तै रहेछ है भन्दा फेरि किन भन्दाखेरि यो चाहिँ यो खाएपछि चाहिँ अनि यो चाहिँ हटित छैन बुढाबुढी बच्चाहरूले राम्रोसँग खानै सक्ने रहेछ है भनेर भन्दो रहेछ कि अनि जस्तो तपाईँले अहिलेसम्म यो व्यवसाय सुरु गर्नुभएको लगभग 1 वर्ष सुरु भयो कति वर्षसम्म चाहिँ यहाँले यो व्यवसायलाई चाहिँ म यति वर्षमा चाहिँ लगानी उठाउँछु र यस पछाडि चाहिँ नाफामा जान्छु भन्ने केही योजना बनाउनु भएको छ कि छैन अहिलेलाई त्यो योजना केही छैन मेरो खासै अब मार्केटमा कसरी लाने भन्ने मात्र कुरा हो अनि यसलाई यहाँ चाहिँ कतिसम्म उत्पादन गर्न सक्छ होइन अनि यो पानीको टेम्परेचरमा कति किलोसम्म बन्छ त्यो मेन रिसर्च चाहिँ त्यो गरिरहेको छु अहिले यसलाई हल्लाइ अलिक मरेको पनि छ मेरो अब यहाँ पानीको उसहरू मा ब्याक्टेरियाहरू छ अब त्यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सोच भइरहेको छ माछा चाहिँ फेरि हाल्ने हो हाल्ने भए पनि अब व्यावसायिकमा चाहिँ यो भुरा आफैले उत्पादन नगरेसम्म त प्रफिटमा आउँदै आउँदैन मेरोमा होइन अब मैले भुरा अर्को ठाउँमा ल्याएपछि त्यसमै बेसी पैसा त्यसमै लाग्छ अनि त्यही कारणले हेरौँ 1 वर्षसम्म चाहिँ अझै अरू ठाउँबाट ल्याउने 2 वर्षतिर चाहिँ यहीँ एजरी गरेर भुरा उत्पादन गरेर यतैतिर नजिक नजिक कसैले यसै फर्म खोल्यो भने अब सप्लाई गरौँला भन्ने सोच भुरा अनि त्यसरी दानाहरू सप्लाई गर्ने योजनामा चाहिँ हुनुहुन्छ तपाईँले अहिले ट्राउट सञ्चालन गरिरहनु भएको छ पहिला तपाईँले चाहिँ टुरिस्ट गाइडको रूपमा चाहिँ काम गर्दै आउनुभएको थियो पछि टुरिस्ट गाइड अथवा त्यस्तै अपर्च्युनिटी आयो भने फेरि पहिलाकै पेसातर्फ जाने सोचमा हुनुहुन्छ कि म त उतातिर चाहिँ जाँदैन यही ट्राउटलाई नै निरन्तरता दिन्छु भन्ने के सोच गर्नुभएको छ होइन अब व्यावसायिक हो समय मिलाएर दुइटै गर्छु होला म अब त्यो भनेको चाहिँ सिजनल सिजनल यहाँ भाइलाई अब त्यसमा भनेको 10-15 दिनभन्दा बढी हुँदैन नेपालमा ट्रेक भनेको अहिलेलाई 10-15 दिनमा एकचोटि गएर आएपछि त फेरि अहिले त साधन छ यहीँसम्म गाडी आएपछि त सर गएर आएर 10-15 दिनमा फर्किनु मिलिहाल्छ अनि कम्युनिकेसन पनि छ फोन छ अहिले होइन अब केही समस्या भयो भने भाइले सोध्नुहुन्छ दाइ यस्तो भयो के गर्ने होला भन्छ अब त्यसमा सल्लाह दिन मिल्छ फोनबाट पनि जस्तो यो व्यवसायलाई आगामी दिनमा कुन हिसाबबाट अझै अगाडि बढाउँछु भन्ने के छ प्लानिङ के गराउनु भएको छ आगामी दिनको लागि चाहिँ प्लानिङ चाहिँ अब यसलाई हल्का लोकल नेपालीलाई पहिला चाहिँ यो रिसर्च चाहिँ टुरिस्टको लागि भनेर बनाएको अब गाडी रोड आयो अब यो चाहिँ लोकल नेपालीलाई नै आन्तरिक पर्यटन प्रबन्धनको लागि चाहिँ भिजिट गर्नको लागि बस्नको लागि त्यसको लागि चाहिँ कल गर्दैछु अब प्रायः जस्तो सबै यहाँ माछा फार्ममा आउने खाने अनि घुम्ने त्यहाँबाट कोही रमाइलो गर्ने आउँछ भने फ्यामिलीहरू आउँछ बस्ने त्यो वातावरण गर्ने कोसिस गरिरहेको छ हजुर एग्रो टुरिज्मलाई चाहिँ प्रमोट गरिरहनु भएको छ यहाँहरूले अहिले चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यो कृषि पेसामा भन् कि त तपाईँको सरकारी जागिर खाने कि त तपाईँको विदेश जाने अथवा अन्य व्यवसाय गर्ने ट्रेन्ड चाहिँ बढिराखेको छ विदेश जानु भनेको त दिगो सोच त होइन नि त त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ व्यावसायिक भएको हिसाबले उहाँहरूलाई चाहिँ यहाँको सन्देश चाहिँ के रहन्छ होइन यस्तो हो विदेश जानु भनेको त क्षणिक समयको लागि मात्रै हो यहाँ भनेको त परिवारको नजिक बसेर काम गर्नु धेरै राम्रो हो नेपालीहरूको बानी के छ भने थोरै थोरै कमाइ गरेर नजाने कि एकैचोटि झ्याप्पै खोज्ने होइन तपाईँको एकैचोटि झ्याप्पै कमाइ गरेर खाने बानी जस्तो सोच गर्दो रहेछ के अब कृषिमा दुःख छ हेर्नुहोस् लगानी गरेर 2-3 वर्ष 5 वर्ष मात्रै उत्पादन हुन्छ त्यति बेला मात्रै पैसा आउने हो एकैचोटि कृषिमा दुःख नगरेसम्म त पैसा एकैचोटि आउँदैन 1-2 वर्ष कुर्नुपर्छ पैसा उठाउनलाई गाह्रो हुन्छ क्या सुरुमै म 1-2 वर्ष अब 1 वर्षसम्म मैले पैसा देखेन यहाँ बसेर म 2 वर्ष टुरिज्ममा बसेर हिँडेर पैसा खेलाइरहेको बानी यहाँ कमै एउटै भएन आम्दानी केही भएन मिठो मिठो खाएको बानी होइन नयाँ नयाँ मान्छे भेट गाह्रो भयो क्या अब हुन त माछा ठुलो भयो बिक्री हुँदै गयो अनि पैसा हल्का आउँदै गयो आयो होइन 1 वर्ष झन्डै 5-6 महिना चाहिँ एकदम गाह्रो भनौँ न पैसै देखेन नि त अनि अलिकति टेन्सन पनि हुने अलि गाह्रो चाहिँ गाह्रो हो कृषिमा दुःख छ कृषि गर्नलाई सोझे जस्तो हुँदैन पनि
आफ्नो बाध्यता पनि हुन्छ. क्षणिक समय हो, क्षणिक समय उहाँबाट आम्दानी गरेपछि यहीँ नेपालमा आएर चाहिँ अरूभन्दा थोरै लगानी अनि त्यस पछाडि चाहिँ घरमै परिवारसँग बसेर गर्न सक्ने व्यवसाय भनेको कृषि व्यवसाय हो चाहिँ भन्न चाहनुहुन्छ. लगभग हामी कार्यक्रमको अन्त्यमा नै छौँ, केही भन्न चाहनुहुन्छ मैले यहाँलाई सुन्न छुटाएका र यहाँलाई भन्न मन लागेका कुरा छन् भने कृपया राखिदिनु होला. होइन त्यस्तो केही छैन, तपाईँलाई धन्यवाद यो यो च्यानललाई, कृषि पत्रिकालाई. अहिले फर्स्ट इन्टरभ्यू हो मेरो यो. हजुर हजुर. अलि गाह्रो पनि भयो मलाई, अप्ठ्यारो अप्ठ्यारो पनि लाग्यो किनभने दानी भएको छैन यस्तो फर्स्ट टाइम हो लाइफमै यस्तो इन्टरभ्यूमा बोलेको चाहिँ. हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद.